नमस्कार। फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, सबैभन्दा पहिला मुस्ताङमा भएको तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाउनु भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सन् 2013 मा एकै वर्ष 4 वटा विमान दुर्घटना भएको थियो। सबैभन्दा बढी त्यो वर्ष विमान दुर्घटना भएको बताइन्छ। सन् 2011 मा 2 र सन् 2012 मा 3 वटा विमान दुर्घटनामा परे। त्यसपछि आइकाओको प्रतिवेदनको आधारमा युरोपियन युनियन EUले सन् 2013 मा नेपाली विमान कम्पनीहरूलाई कालो सूचीमा राखेको थियो। त्यसपछि EU आबद्ध करिब 27 मुलुकमा नेपालले विमान उडान पाउँदैन। त्यसको 5 वर्षपछि हवाई सुरक्षाको स्तर सुधारिएको भन्दै आइकाओले कालो सूचीबाट हटाए पनि हालसम्म EUले भने कालो सूचीबाट हटाएको छैन। आइकाओले सुरक्षा सम्बन्धी निर्धारण गरेको अन्तर्राष्ट्रिय औसत मापदण्ड 60% छ। सन् 2017 मा नेपालको हवाई सुरक्षाको औसत 66% थियो। आइकाओको पछिल्लो प्रतिवेदनबाट EUको कालो सूचीबाट हट्ने अपेक्षामा रहेको नेपालको उड्डयन क्षेत्रमा पछिल्लो विमान दुर्घटनाले सशंकित बनाइदिएको छ। दर्शक महानुभाव, धेरै त नभनौँ यो शोकको घडीमा, तर एउटा सामान्य उदाहरण दिन चाहन्छु। 2-3 वर्ष चलाएको एउटा मोबाइल सेट त ह्याङ भयो भनेर हामी त्यसलाई परिवर्तन गर्छौँ भने यहाँ 40-50 वर्ष पुराना कबाडी जहाजले उडान भर्दा सरकार मौन बस्छ। पटक पटक दुर्घटनामा परेका जहाज बनाएर चलाउँदा पनि सरकार मौन बस्छ। कहिलेसम्म जहाज रूपी एम्बुस थापिरहन्छौ सरकार? अनि दुःखद खबर आइसकेपछि श्रद्धाञ्जलीका 2 शब्द निकालेर कहिलेसम्म महानता देखाइरहन्छौ? हुन त लाउडा विमान काण्डबाटै प्रष्टिन्छ यो देशको सरकारको नियत। उही बेलादेखिको हो यो, अहिलेको होइन। अरू त के नै भनौँ र यो शोकको घडीमा। दर्शक महानुभाव, आजको कार्यक्रम विमान दुर्घटनाकै सन्दर्भमा केन्द्रित छ। सुरुमा विमान दुर्घटनाको खबर दिएकाहरूले पहिलो सम्पर्क हामीलाई गरेका थिए। सुरुमा यही विषय देखाउनेछौँ। आइतबार राति 7 बजेतिर मुस्ताङका स्थानीयवासी सुमित गौचन थकालीले यस विषयमा हामीलाई जानकारी गराएका थिए। यो रिपोर्ट हेर्नुहोस्। यार्सा टिप्न पुगेकाले दिए जहाज दुर्घटनाको खबर। दर्शकवृन्द, गत जेठ 15 गते आइतबार मुलुक गणतन्त्र दिवस मनाइरहेको थियो। एकाएक बिहान 9:55 पोखरा विमानस्थलबाट जोमसोम उडेको तारा एयरको 9N80 ट्विन अटर विमान 10:07 पछि सम्पर्क विहीन भएको समाचार बाहिरियो। त्यसपछि सबैको ध्यान त्यतैतर्फ केन्द्रित भयो। विमानमा चालक दलका 3 सदस्य र 19 यात्रु गरी 22 जना सवार थिए। त्यसपछि सुरु भयो खोजी कार्य। सुरुमै जोमसोमबाट पठाइएको हेलिकप्टर मौसम प्रतिकूल भएपछि त्यत्तिकै फर्किएको थियो। त्यसपछि पनि स्थल तथा हवाई माध्यमबाट खोजबिन गरिएको थियो। मुस्ताङको मानापाथी लेकमा यार्सा टिप्न गएका सोलुखुम्बुका विशाल घरती मगरले दुर्घटना भएको खबर ल्याएका थिए। उनी आइतबार साँझ यार्सा टिप्न पुगेका थासाङ गाउँपालिका 2 का निशान तुलाचन बसेको गोठमा आइपुगे। त्यहाँ थासाङका स्थानीय युवा सुमित गौचन थकाली पनि पैदलै जहाजको दुर्घटनास्थल खोज्दै पुगेका थिए। तर साँझ परिसकेको थियो, त्यसैले उनीहरू आइतबार राति त्यहीँ बसे। आइतबारै साँझ जब विशाल घरती मगरले दुर्घटनाको खबर ल्याएका थिए, त्यसबेला हामीसँगै सम्पर्कमा रहेका सुमित गौचन थकालीसँग हामीले गरेको कुराकानीको यो अंश हेर्नुहोस्। सुमितजी, तपाईहरूले कसरी थाहा पाउनुभयो यो दुर्घटनाका बारेमा? सुरुमा त्यो बताइदिनु न। म चाहिँ जोमसोम थिएँ बिहान, अनि यो जुन दुर्घटना भयो भन्ने सुनेर म यो मुस्ताङको थासाङ नम्बर 2 नम्बर वडामा आएको थिएँ। अनि यहाँ जुन टिकट काउन्टरको साउ चाहिँ हाम्रै जोमसोमको हुनुहुन्छ एकजना दाइ। अनि हाम्रो यो प्लेनको GPS चाहिँ यो डाँडामा भेटियो भनेर मलाई सल्लाह लिनुभएको थियो उहाँले। अनि मैले गुगलबाट सर्च गर्ने बेलामा म 3-4 वटा स्थानीय लिएर म माथि लागेँ त्यो पोइन्टतिर। हजुर। त्यो पोइन्टमा जाने बेलामा हामीले सबै ठाउँमा हेरे, कतै पनि फेला पारिएन र बादल हुसु एकदम म्याक्सिमम भएको भएर हामीलाई तलबाट जानकारी के आयो भन्दाखेरि माथि गोठ भन्दा माथि आगो सल्केछ, जानु पर्यो भन्नु।
लगभग हामी तलबाट लगभग 5 घन्टा हिँडेर माथि आयो। अरू टोलीहरू त झर्नु भयो, म चाहिँ माथि अब जसरी नै पत्ता लगाउनै पर्यो भनेर म माथि आउँदै थिएँ यहाँ गोठमा। अब यो टाइममा चाहिँ अब यहाँ हिमालको लेकतिर अब यात्रा गुम्बा टिप्ने टोलीहरू 3-4 जना रहेछ भाइहरू। अनि माथि भेट्ने बेलामा 7-8 जना भेटेँ। अनि भेट्ने बेलामा मैले कुरा गर्ने क्रममा चाहिँ दाइ यतैतिर पड्केको भन्ने कुरा भयो। अनि माथि जाने सम्भावना भएन। बेलुका म 6:30 बजे आइपुगेको थिएँ यो 4500 मिटर हाइटमा। र तपाईँको एकजना दाइ बेलुका आउनुभयो, उहाँसँग मोबाइल पनि नरहेछ। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दा यार्सा गुम्बा टिप्ने क्रममा हुसु निकै लागेको थियो। उहाँले लगभग 10-20 मिटरभन्दा टाढा चाहिँ देख्न सक्नु भएन। उहाँकै साइडबाट एउटा प्लेन गएर बादलभित्र छिरेर भेट्टामा ठोक्यो, पड्क्यो। म त डर लाग्यो, म उता जान नि सकेन भनेर आउँदै हुनुहुन्थ्यो। अनि मैले उहाँ चाहिँ दिनभरि अब यार्सै टिप्ने क्रम गरेर बेलुका आउने क्रममा मैले ठ्याक्क उहाँलाई भेट्ने बेलामा यो जानकारी चाहिँ मैले पाएँ। अनि भोलि हामी बिहान 5 बजे हिँडेर अब 2 घन्टामा उहाँले यार्सा गुम्बा टिप्ने एरियातिर हामी सबै सर्च गर्नेछौँ। पड्किन चाहिँ अब त्यहीँ पड्केको, अब कुन खोल्सामा छ हामी भोलि पत्ता लगाउँछौँ। त्यसपछि अन्य विभिन्न माध्यमबाट प्रहरी समक्ष खबर पुर्याएपछि सोमबार बिहान हेलिकप्टर त्यसतर्फ उडेको जनाइएको छ। तारा एयरको 9N80 ट्विनेटर विमान सोमबार सानसुरे पहाडमा दुर्घटनाग्रस्त अवस्थामा भेटियो, जुन ठाउँ मुस्ताङको थासाङ गाउँपालिका 2 को मानापाती हिमाल क्षेत्र 14,500 फिट उचाइमा पर्छ। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको बताएका छन्। राइट टर्न गर्नुपर्ने जहाजले लेफ्ट टर्न गरेर गएर भित्तामा ठोक्किएको प्रारम्भिक अध्ययनले देखिएको उनको भनाइ छ। को थिए विमानमा? तारा एयर प्रालीका अनुसार चालक दलमा क्याप्टेन प्रभाकर प्रसाद घिमिरे, को पाइलट उत्सव पोखरेल र एयर होस्टेस कृष्मी थापा थिए। 19 यात्रुहरूमा तुलसादेवी तामाङ, सुकमाया तामाङ धनुषा, राममाया तामाङ काठमाडौँ, मकर बहादुर तामाङ धनुषा, रोजिना श्रेष्ठ गोर्खा, रश्मि श्रेष्ठ गोर्खा, रविन श्रेष्ठ गोर्खा, गणेश नारायण श्रेष्ठ गोर्खा, राजन कुमार गोले धनुषा, पुरुषोत्तम गोले धनुषा, इन्द्र बहादुर गोले धनुषा, प्रकाश सुनुवार ओखलढुङ्गा, बसन्त लामा काठमाडौँका रहेका थिए। यस्तै मैक ग्रिट ग्राफ जर्मनी, बी विल्नर जर्मनी, भाइ भावी बान्डेकर भारत, अशोक कुमार त्रिपाठी भारत, धनुष त्रिपाठी भारत र ऋतिका त्रिपाठी भारतका नागरिक रहेका थिए। दर्शक महानुभाव, नेपालको भौगोलिक अवस्थाका कारण धेरैजसो हवाई दुर्घटनाहरू हुने गरेका छन्। त्यसमा पनि पछिल्ला दिनहरूमा यसको कारण खराब मौसम, विमान चरासँग ठोक्किनु र प्राविधिक कारण लगायतबाट एकपछि अर्को दुर्घटनाहरू थपिने गरेको विभिन्न अनुसन्धानले देखाएको छ। नेपालमा हुने 98% हवाई दुर्घटना मानवीय त्रुटिकै कारण हुने गरेको तथ्याङ्क छ। मानवीय त्रुटिमा विशेष गरी पाइलटले गर्ने गल्तीहरूलाई औल्याइएको छ। विमानमा हुने ब्ल्याक बक्समा आवाज पनि रेकर्डिङ हुने र त्यसमा आधा घण्टा अघिसम्म आवाज रेकर्डिङ हुने हुँदा त्यहाँबाट पाइलटको प्रतिक्रियाबाट नै दुर्घटनाको कारण पत्ता लगाउन सकिने विज्ञ बताउँछन्। अब चाहिँ यही प्रसङ्ग हेरौँ यो रिपोर्टमा। विमान दुर्घटनाका कारक के? किन असुरक्षित छ नेपाली आकाश? दर्शकवृन्द, नेपालको भौगोलिक अवस्थाका कारण धेरैजसो हवाई दुर्घटनाहरू हुने गरेका छन्। त्यसमा पनि पछिल्ला दिनहरूमा यसको कारण खराब मौसम, विमान चरासँग ठोकिनु र प्राविधिक कारण लगायतबाट एकपछि अर्को दुर्घटनाहरू थपिने गरेको विभिन्न अनुसन्धानले देखाएको छ। नेपालमा हुने 98% हवाई दुर्घटना मानवीय त्रुटिका कारण हुने गरेको तथ्याङ्क छ। मानवीय त्रुटिमा विशेष गरी पाइलटले गर्ने गल्तीहरूलाई औल्याइएको छ। विमानमा हुने ब्ल्याक बक्समा आवाज पनि रेकर्डिङ हुने र त्यसमा आधा घण्टा अघिसम्म आवाज रेकर्डिङ हुने हुँदा त्यहाँबाट पाइलटको प्रतिक्रियाबाट नै दुर्घटनाको कारण पत्ता लगाउन सकिने विज्ञ बताउँछन्। मौसम प्रतिकूल हुँदा हुँदै उडाउन सक्छु भन्ने बढी आत्मविश्वासका कारण जहाज दुर्घटना हुने गरेको अघिल्ला घटनाक्रमले देखाउने नेपाल वायु सेवा सञ्चालक सङ्घका प्रवक्ता योगराज कणेल शर्मा बताउँछन्। जहाज आकाशमा त्यसै उड्दैन। एयर ट्राफिक कन्ट्रोलले उडान क्षेत्रभित्र पर्ने हरेक एरियाको हावाको वेगदेखि सानोभन्दा सानो गतिविधिका बारेमा पाइलटलाई जानकारी गराइरहेका हुन्छन्। त्यसमा पाइलटको लापरवाही र उडाउनै पर्छ भन्ने दबावका कारण पनि विमान दुर्घटना हुने गरेको शर्माको तर्क छ। अब कुरा गरौँ पोखराबाट आइतबार बिहान
जोमसोम उडेको तारा एयरको जहाज मुस्ताङमा दुर्घटना भएकै विषयमा। जहाजमा सवार 22 जनाकै ज्यान गयो। कोभिड महामारीपछि नेपाली आकाशमा विमान दुर्घटना भई मानवीय क्षति भएको यो पहिलो घटना हो। यसअघि 2077 सालमा नेपाल एयरलाइन्सको जहाज नेपालगञ्ज विमानस्थलमा दुर्घटनामा परेको थियो, तर मानवीय क्षति भने भएन। नेपाल नागरिक उड्डयन प्राधिकरणको सेफ्टी रिपोर्ट 2021 लाई आधार मान्ने हो भने हालसम्म नेपालमा 107 वटा विमान दुर्घटना भएका छन्। यी दुर्घटनामा 867 भन्दा बढीले ज्यान गुमाएका छन्। ती दुर्घटनामा करिब 690 जना भने बाँच्न सफल भएको उक्त रिपोर्टमा उल्लेख छ। हालसम्म आन्तरिक विमानमा मल्टी इन्जिन विमान 52 र सिंगल इन्जिन जहाज 8 वटा दुर्घटनामा परे। बाह्य विमान 9 वटा, हेलिकप्टर 36 वटा र मनोरञ्जनात्मक 3 वटा विमान दुर्घटना भएका छन्। उक्त तथ्याङ्कलाई नै आधार मान्ने हो भने हरेक वर्ष सरदर करिब 12 जनाले विमान दुर्घटनामा ज्यान गुमाउने गर्छन्। सन् 1955 अर्थात् विक्रम सम्वत 2012 साल कालिङ्गा एयरको विमान नेपालको सिमारामा दुर्घटना भएको इतिहास प्राधिकरणसँग छ। त्यसलाई नै आधार मान्ने हो भने विमान दुर्घटनाको सिलसिला 67 वर्षदेखि चलिरहेको देखिन्छ। विमान दुर्घटनाको यति लामो इतिहास बोकेको नेपाली आकाश कतिको सुरक्षित छ त भन्ने आम मानिसमा प्रश्न उब्जिएको छ। नेपालको भौगोलिक बनावट, मौसमी परिवर्तन, मानवीय त्रुटि जस्ता कारणले गर्दा नेपालमा विमान दुर्घटना हुने गरेको विभिन्न अध्ययन प्रतिवेदनहरूले बताउने गरेको छ। दर्शक महानुभाव, नेपालमा वर्षा सुरु हुनु अघि र वर्षापछिको समयमा बढी विमान दुर्घटना हुने गरेको अघिल्ला घटनाक्रमले देखाउँछ। तारा एयरको जहाज दुर्घटना भएको समय पनि वर्षा सुरु अघिको समय हो। त्यस दिन पनि प्रतिकूल मौसमका बावजुद विमान उडाइएको देखिएको प्रारम्भिक अध्ययनले देखाएको प्राधिकरण स्रोतको भनाइ छ। तारा एयरको विमान दुर्घटनास्थल नजिक पुगेपछि मौसमका कारण विमान मोडेर पोखरा नै फर्काउन खोज्दै गर्दा दुर्घटना भएको प्रारम्भिक बुझाइ भएको स्रोत बताउँछ। असुरक्षित बनेको नेपाली आकाशमा जब जहाज दुर्घटनामा पर्छ तब त्यसको खोजीमा भने अन्योल नै हुन्छ। किन हुन्छ त हराएका विमान खोजीमा ढिलाइ? थप प्रसङ्ग सहित आउँछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि फेरि पनि स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजन त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेजबाट पनि हामीलाई फोकस न्युज हेर्दै हुनुहुन्छ र आज हामी विमान दुर्घटनाका सन्दर्भमा केन्द्रित भइरहेका छौँ। असुरक्षित नेपाली आकाशबारे कुरा गरिरहेका छौँ। आज हामी एउटा कुरा चाहिँ यहाँनिर जोडिहालौँ। जब हवाई दुर्घटना होस्, जल दुर्घटना होस् या त सडक दुर्घटना नै किन नहोस्, दुर्घटनापछि सरकारले अध्ययन टोली बनाउँछ। त्यो टोलीले अध्ययन प्रतिवेदन पनि सरकारलाई बुझाउँछ। त्यहाँ उल्लेख भएका त्रुटिबारे न सरकार बोल्छ न सरोकारवाला नै बोल्छन्। प्रतिवेदन त एउटा दराजमा थन्क्याएर राखिन्छ अनि कहाँबाट हुन्छ दुर्घटना न्यूनीकरण? यति कुरा चाहिँ प्रष्ट छ कि यदि त्यो प्रतिवेदनमा उल्लेख भएका त्रुटि र सुझावलाई राम्ररी अध्ययन गर्ने र त्यसलाई केलाएर हेर्ने अनि त्यसलाई कार्यान्वयनको दिशामा लैजाने हो भने नि यस्ता दुःखद खबर न त हामीले तपाईँलाई देखाउनु र सुनाउनु पर्छ, न त सरकारले हार्दिक श्रद्धाञ्जली लेख्न त्यो समय नै खर्चिनुपर्छ। तर यति कुरा हाम्रो जिम्मेवारहरूको खोपडीमा कहिल्यै पनि पसेन। त्यसैले त यस्ता दुर्घटनाको शिकारमा तपाईँ हामी परिरहेका छौँ। अब चाहिँ थप प्रसङ्ग हेरौँ यो रिपोर्टमा। हराएका विमान खोज्न किन कठिन? दर्शकबिन, नेपालमा हराएका विमान खोज्न जहिल्यै कठिन हुने गरेको छ भने एउटा हेलिकप्टर त हराएको 20 वर्ष भइसक्दा पनि अझै पत्ता लागेको छैन। पोखराबाट जेठ 15 गते बिहान जोमसोमका लागि उडेको केही बेरमै सम्पर्क विहीन भएको ट्विनटर विमान दोस्रो दिन मात्रै फेला पर्यो। सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 स्थित सानो सरेमा भेटिएको विमानमा रहेका 22 जनाकै शव भेटिएको छ। पोखराबाट उडेको तारा एयरको विमानमा 22 जना सवार थिए, जसमा 13 नेपाली, 4 भारतीय,
2 जर्मन यात्रु र 3 जना चालक दलका सदस्य थिए। तर विमान बेपत्ता भएपछिका झन्डै 24 घण्टा भने तनावपूर्ण रह्यो। विमान सम्पर्कविहीन भएदेखि सुरु भएको खोजी कार्य साँझसम्म जारी रह्यो। बादल र वर्षाका कारण हवाई मार्गबाट चलिरहेको खोजी कार्य राति नै स्थगित गर्नु पर्यो। यद्यपि स्थल मार्गबाट गएको टोली भने लेते नजिकै पुगेको थियो, जहाँ हराइरहेको जहाजका पाइलट प्रभाकर घिमिरेको मोबाइल सम्पर्कमा रहेको देखिएको थियो। टुकुचे नजिकै रहेका एक प्रत्यक्षदर्शीले बादलमाथि विमान फर्किरहेको देखेको बताएका थिए। त्यसैको आधारमा जेठ 16 गते बिहानदेखि खोजी सुरु भयो। घोरेपानी पास कटेपछि विमानको जोमसोम एयर ट्राफिक कन्ट्रोलरसँगको सम्पर्क विच्छेद भएको थियो। यो नेपालको आन्तरिक उडानमा झन्डै 6 वर्षपछि भएको दुर्घटना हो। नेपालको बिग्रदो हवाई सुरक्षालाई लिएर चिन्ता व्यक्त भइरहँदा सन् 2016 यता आन्तरिक हवाई उडानमा ठूलो दुर्घटना भएको थिएन। यसै पनि पोखरा र जोमसोमको हवाई उडान चुनौतीपूर्ण हुन्छ। यो क्षेत्रमा अन्नपूर्ण र धौलागिरी हिमाल बीचको खोज विश्वकै गहिरो खोज हो, जहाँ ठूलो हावा चल्ने गर्छ र बादल पनि लाग्ने गर्छ। यस क्षेत्रमा खराब मौसममा पनि उडान गरिँदा नराम्रा दुर्घटना हुने गरेका छन्। नेपालमा अधिकांश हवाई दुर्घटना बर्सातको मौसममा हुने गरेको छ, जब पाइलट अलमलमा पर्छन् र पहाडहरू पनि बादलभित्र लुकेका हुन्छन्। नेपाली भूगोलको विशेषताका रूपमा रहेका खोज र पहराले गर्दा पनि हराइरहेको विमान भेट्टाउन गाह्रो हुने गरेको छ। त्यसमाथि खराब मौसमले झन कठिनाई। सन् 2002 मा हराएको एउटा हेलिकप्टर त अझसम्म पनि भेटिएको छैन। मकालु आधार शिविरबाट लुक्ला जाँदै गरेका आरोहण दलका गाइड बोकेको हेलिकप्टर ठिक 20 वर्ष अघि 31 मे 2002 मा बेपत्ता भएको थियो। एसियन एयरलाइन्सको त्यो MI-17 हेलिकप्टर हराएको हराई भयो। त्यसमा 8 जना आरोही गाइड र 2 चालक दलका सदस्य थिए, जसमा एक रसियन पाइलट पनि थिए। त्यो हेलिकप्टरको हप्तौँसम्म खोजबिन गर्दा पनि नभेटिएपछि खोजी कार्य नै रोकिएको थियो। हवाई खोज र स्थलगत खोज गर्दा पनि कठिन भूगोल भएको ठाउँमा विमान भेट्न सकिएन। मकालु बरुणमा चराहरूको खोज अध्ययनमा संलग्न पन्छीविदहरूले अरुण उपत्यकाको दुर्गम भागमा हेलिकप्टरले चक्कर लगाएको सुनेको बताएका थिए। के अनुमान गरियो भने हेलिकप्टरले हिमाललाई ठक्कर दियो, त्यही ठक्करबाट झरेको हिम पहिरोमा पुरियो। भूगोल र मौसमका कारण हिमाल माथिको उडान चुनौतीपूर्ण हुन्छ। त्यही कारणले गर्दा पनि खोजी कार्य पनि प्रभावित हुने गरेको छ। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.himsikhar.tv.com.np लगइन गर्नुहोला र अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकको पेजमा पनि हेर्न सक्नुहुनेछ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।